मुलुककै पुरानो त्रिभुवन विश्वविद्यालय स्थापना भएको 62 वर्ष पुग्यो। इतिहास लामो भए पनि उसको वर्तमान भने उत्साहजनक छैन। उसका 40% विद्यार्थी अहिले उच्च शिक्षाको पहुँचबाटै बाहिर छन्। त्रिभुवन विश्वविद्यालय मार्फत आङ्गिक र सम्मान प्राप्त गरी 1123 क्याम्पसमा उच्च शिक्षाको अध्ययन अध्यापन हुन्छ। ती क्याम्पसमा झन्डै 5 लाख हारारी विद्यार्थी छन्। यो संख्या देशमा उच्च शिक्षा अध्ययन गर्नेको 82% हो। तर त्रिविका 40% विद्यार्थी अहिले उच्च शिक्षाबाट वञ्चित छन्। कोभिडले शिक्षण संस्था सञ्चालनमा आउन नसकेको एक वर्ष नाग्दा समेत त्रिविले पठन पाठनलाई प्रविधि मैत्री बनाउन नसक्दा विद्यार्थीको झन्डै आधा हिस्सा पढाइबाट वञ्चित हुनु परेको हो। एकातिर विश्वविद्यालयका अधिकांश शिक्षकले ल्यापटप नरहेको कारण देखाएर कक्षा लिन रुचि देखाएका छैनन् भने अर्कातिर खास गरी ग्रामीण भेगका विद्यार्थीमा इन्टरनेटको पहुँचै छैन। वैकल्पिक माध्यमबाट पढाउन विश्वविद्यालय अनुदान आयोगले 11 करोड रुपियाँभन्दा बढी उपलब्ध गराए पनि विद्यार्थी लाभान्वित हुन सकेका छैनन्। विश्वविद्यालयको शैक्षिक क्यालेन्डर पनि प्रभावित हुन पुगेको छ। बौद्धिक चोरी हामीहरूको लागि एउटा समस्या पनि बनेको छ। त्यो बौद्धिक चोरीलाई पनि हामीले क्रमैसँग नियन्त्रण गर्दै जान्छौँ। त्यसैले हामी विश्वविद्यालयभित्र रहेका यो सुशासन कायम गर्नेतिर पनि लागि परेका छौँ। अघि मैले बिरुजुको कुरा यहाँलाई राखेँ। अब शैक्षिक यो भनौँ बौद्धिक चोरीलाई कसरी नियन्त्रण गर्न सकिन्छ, हाम्रा सम्पूर्ण पाठ्य सामग्री कसरी सहज रूपमा हाम्रा पाठक सामग्री पुर्याउन सकिन्छ। त्रिविलाई बेरोजुले पनि उत्तिकै गाँजेको छ। उसको बेरोजु 29 अर्ब नागिसकेको छ। प्राध्यापकबाटै बौद्धिक चोरीले त्रिविको साखमा आँच पुगिरहेको छ। उसले बजारको माग अनुसार पाठ्यक्रम परिमार्जन गर्न सकेको छैन। राजनीतिक भागभन्दामा पदाधिकारी र क्याम्पस प्रमुखको नियुक्ति, विद्यार्थी र प्राध्यापकको आन्दोलन लगायतका कारण त्रिविको शैक्षिक स्तर ओह्रालो लाग्दो क्रममा छ। विश्वविद्यालयमा आज देशभरि धेरै विश्वविद्यालयहरू जन्मिएका चाहिँ छन्। तिनीहरूको व्यवस्थापन गर्नु प्रमुख चुनौती रहेको छ। र त्यसै गरी आज हाम्रा छोराछोरी युवा विद्यार्थीहरू विदेशमा जाने पढ्ने बाहनामा चाहिँ जाने एउटा ट्रेन प्रवृत्ति आएको छ। त्यसलाई रोकेर हाम्रै देशमा हाम्रै संस्कृति हाम्रै भूगोल र हाम्रो आफ्नैपनको शिक्षा दिलाएर हाम्रा छोराछोरीहरूलाई हाम्रै देशमा कसरी राख्ने भन्ने पनि मुख्य चुनौती रहेको छ सर। सबैभन्दा पुरानो र ठुलो विश्वविद्यालय अनुसन्धानको पातोमा झनै कमजोर छ। यी कमजोरी सुधारमा नेतृत्व निर्मम रूपमा प्रस्तुत हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु, काठमाडौँ।